पाँच लोकप्रिय जोडीहरू कसका श्रीमान के काम गर्छन् अनि कति पैसा कमाउँछन् त चर्चित पाँचजना फिमेल एक्टरहरूका श्रीमानको विषयमा हामी छोटो मिठो चर्चा गर्नेछौँ दर्शकबिन नमस्कार म केस भुजा स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानल वाट्सएप भुजामा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला आज हामी चर्चा गर्नेछौँ पाँच लोकप्रिय जोडीहरूको बारेमा

आकृति र रोबिन यही वर्ष मात्रै विवाह बन्धनमा बाँधिएका हुन् दस वर्ष लामो प्रेम सम्बन्धलाई आकृति र रोबिनले यही मिति दुई हजार अस्सी साल मङ्सिर अठाइस गते बिहेमा परिणत गरेका हुन् आकृति र रोबिनको इन्टरकास्ट म्यारेज भएकाले यो जोडीले कोर्ट म्यारेज गरेका हुन् आकृति र रोबिन तेह्र वर्षकै उमेरदेखि प्रेममा थिए जन्मघर एउटै ठाउँमा भएकाले यो जोडीको सानैदेखि राम्रै चिनजान थियो आकृति ब्राह्मण समुदायबाट थिइन् भने रोबिन नेवार समुदायबाट अन्तर्जातीय प्रेमले दुवैको मनमा डर भने पैदा भइरहन्थ्यो अनन्त परिवारकै सहमतिमा दुवैजना बन्धनमा बाँधिएका हुन् चर्चित कलाकार आकृति न हामी पछिल्लो समय भावीको लेखान्त टेलिश्रृङ्खलामा देख्दै दे आइरहेका छौँ चर्चित टेलिश्रृङ्खला गाह्रो छोबाट भने उनी अहिलेका लागि सकेकी छिन् आकृतिका श्रीमान रोबिन भने कलाकारिता क्षेत्रबाट टाढै छन् रोबिन डिजिटल मार्केटिङ कम्पनीहरूमा काम गर्दै आइरहेका छन् खरजोश नवविवाहित जोडीलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई साथै सफल दाम्पत्य जीवनको शुभकामना अब, जीवन अब कुरा गरौँ यो जोडीको एक महिनाको कमाईबारे दर्शकबिन आकृतिले कलाकारिताबाट एक महिनामा चालिसदेखि पचास हजारको हाराहारीमा कमाउने गर्छन् भने रोबिनले पनि आफ्नो व्यवसायबाट चालिसदेखि पचास हजारकै हाराहारीमा कमाउने गर्छन् यो जोडीको एक महिनाको कमाई एक लाखको हाराहारीमा हुन जान्छ चर्चा गरौँ कलाकारितामा हिट जोडी सुनिसा बजगाई र उनका श्रीमान राज आचार्यको सुनिसा र राज दुवैजना कलाकारिता क्षेत्रमा लागि परेका छन् सुनिसा र राजले म्युजिक भिडियो टेलिश्रृङ्खला र नेपाली चलचित्रहरूमा समेत अभिनय गरिसकेका छन् सुनिसा र राज विवाह पूर्व केही समय प्रेममा बसेका थिए केही समयको प्रेम सम्बन्धलाई दुवैजनाले दुई हजार उनासी साल असार सात गते बिहेमा परिणत गरे सुनिसाका श्रीमान राज सानै उमेरदेखि कलाकारितामा प्रवेश गरिसकेका थिए कक्षा तिनमा पढ्दै गर्दा राजले तो सत्य टेलिश्रृङ्खलामा अभिनय गरिसकेका थिए राजलाई दीपक र दिपाको रिल छोराको रुममा समेत चिन्दै आइरहेका छौँ राज हास्य कलाकार शङ्कर आचार्यका छोरा हुन् राजले कलाकारतासँगै सिएको पढाइ पनि सकिसकेका छन् पछिल्लो समय राजलाई कलाकारितामा खासै देखिरहेका छैनौँ सायद उहाँ आफ्नै सेक्टरमा व्यस्त हुनुहुन्छ होला सुनिशालाई भने हामी सीता टेलिश्रृङ्खलामा सीता क्यारेक्टरमा देख्दै देख दे आइरहेका छौँ खर्जे होस् कुरा गरौँ यो जोडीको एक महिनाको कमाईबारे दर्शकबिन सुनिशाले युट्युबमा भ्लग अपलोड गर्ने भएकाले आफ्नै युट्युब च्यानलबाट एक महिनामा एक लाखसम्म कमाउने गर्छिन्

आजभन्दा डेढ दशक अगाडि नै विवाह बन्धनमा बाँधिएको जोडी हो रक्षा र मिङमाको जोडी रक्षा श्रेष्ठ कलाकार साथै मोडल हुन् भने उनका श्रीमान मिङमा व्यवसायी रक्षा र मिङमा आजभन्दा सत्र वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका थिए रक्षा पछिल्लो समय सन्तानकी आमा समेत बनिसकेकी छिन् रक्षाकी झन्डै तिन वर्षकी छोरी छिन् रक्षालाई हामी सकिको नि टेली श्रृङ्खलासँगै थुप्रै म्युजिक भिडियोहरूमा देख्न पाउँछौँ तर उनका श्रीमान मिङमा गुरुङ कलाकार भन्दा टाढा नै छन् मिङमा गुरुङ एउटा व्यवसायी हुन् स्मार्ट प्यालेस नामक प्याटी प्यालेस खोलेर साथीहरूसँगै आफ्नै व्यापार व्यवसायमा व्यस्त हुनुहुन्छ रक्षा पनि कलाकारिता सँगसँगै व्यापार व्यवसायमा पनि सक्रिय छिन् कुरा गरौँ यो जोडीको एक महिनाको कमाई बारे दर्शकबिन रक्षाले कलाकारिताबाट एक महिनामा एक लाखको हाराहारीमा कमाउने गर्छिन् भने उनका श्रीमान मिङमाले व्यापार व्यवसायबाट एक महिनामा पाँचदेखि दस लाखको हाराहारीमा इन्कम गर्ने गर्छन् यो जोडीले एक महिनामा झन्डै पाँचदेखि दस लाखकै हाराहारीमा कमाउने गर्छ चर्चा गरौं कलाकारिता क्षेत्रमा निकै चर्चा पाइरहेको जोडी आशा खड्का र सागर परिणत गरेका हुन् पछिल्लो समय भने सागर र आशा एउटा सन्तानका बामा समेत बनिसकेका छन् सागर र आशा रियल लाइफमा मात्र नभई रियल लाइफमा पनि श्रीमान श्रीमतीकै रूपमा अभिनय गर्दै आइरहेका छन् आशा खड्का चर्चित दुई टेलिश्रृङ्खला कान्छी र भुन्टिकी प्रमुख पात्र साथै लेखक निर्देशक र निर्माती हुन् भने सागर पनि प्रमुख पात्र सँगै क्यामराम्यान हुन् सागर र आशा लाखौँ दर्शकमा निकै लोकप्रिय छन् कुरा यो जोडीको कमाई दर्शकबिन आशा र सागर एउटै क्षेत्रमा साथै होम प्रोडक्सनमा काम गर्दै आइरहेकाले उहाँहरूको इन्कम छुट्टा छुट्टै रुममा भन्न सकिँदैन कान्छी अफिसियल र सुकुमाया टिभी दुइटै युट्युब च्यानलको सञ्चालन आशाले नै गर्दै आइरहेकाले यी च्यानलबाट एक महिनामा झन्डै चौध अमेरिकी डलर अर्थात् उन्नाइस लाख नेपाली रुपियाँ इन्कम हुने गर्छ त्यति मात्र नभई आशाले टेलिश्रृङ्खला मार्फत ब्रान्ड प्रमोसन समेत गर्दै आइरहेकाले ब्रान्ड प्रमोसनबाट पनि झन्डै चार पाँच लाख इन्कम हुन्छ होला र एक महिनामा टोटल इन्कम बिसदेखि पच्चिस लाखको हाराहारीमा हुन आउँछ यो इन्कमबाट अन्य एक्टरहरूलाई पनि पारिश्रमिक दिनुपर्ने भएकाले यो जोडीले एक महिनामा दसदेखि पन्ध्र लाखको हाराहारीमा कमाउने गर्छ चर्चा गरौँ अर्को जोडी कलाकार रियासा दाहाल र उनका श्रीमान भिक्टर पौडेलको यही वर्ष मात्रै विवाह बन्धनमा बाँधिएको जोडी हो रियासा र भिक्टरको जोडी रियासा कलाकार साथै मोडल हुन् भने भिक्टर रुटिन अफ नेपाल बन्द फेसबुक पेजका सञ्चालक हुन् रियासा र भिक्टर पूर्व तीन वर्ष जति प्रेममा बसेका थिए सो फिल्म सम्बन्धलाई दुई हजार अस्सी साल वैशाख बिस गते रियासा र भिक्टरले विवाहमा परिणत गरे रियासालाई हामी पछिल्लो समय गाह्रो छेउ टेलिश्रृङ्खलामा देख्दै आइरहेका छौँ साथै थुप्रै म्युजिक भिडियोहरूमा उहाँको अभिनयलाई देख्न पाउँछौँ रियासाका श्रीमान भिक्टर भने कलाकारको दुनियाँबाट टाढै बसेका छन् भिक्टर पपुलर फेज रुटिन अफ नेपाल बन्दका सञ्चालक हुन्

रियासाका श्रीमान भिक्टरको इन्कमको कुरा गर्ने हो भने भिक्टरले मनज्ञ आम्दानी गर्ने गर्छन् भिक्टरको इन्कम गर्ने माध्यम भनेकै ब्रान्ड प्रमोसन हो फेसबुक पेज लगायत अन्य माध्यमबाट ब्रान्डहरूको प्रमोसन गरी भिक्टरले एक महिनामा दसदेखि पन्ध्र लाखको हाराहारीमा इन्कम गर्ने गर्छन् यो जोडीले एक महिनामा दसदेखि पन्ध्र लाखभन्दा बढी कमाउने गर्छ